अटो रिक्सा होइन त्यो अटो रिक्साको समस्या एकदमै अनि बिहान मर्निङ वाकमा पनि त्यो त्यो टर्निङमा यस्तो डरलाग्दो तरिकाले मोड्यो त्यो त धेरै गऱ्यो चाहिँ त होइन त्यो त गोल्डी पनि सक्छ नि होइन गोल्नु सक्छ अब यसमा अलिकति लाइसेन्स जाँच गर्ने कुरालाई हामी कडाई गर्छौँ म हाम्रो यस हिसाबहरू सबै पनि जाँदै के गर्न सकिन्छ लाइसेन्स परीक्षण जाँच गर्ने कुरालाई अलिकति कडाई गर्नु पऱ्यो भन्ने कुरा अब ओभर स्पिडका कुराहरू सवारीका विभिन्न किसिमका नोटिसहरू राख्ने हुन्छ नि सूचना बोर्डहरू राख्ने कुरालाई पनि सडक सडकको हिसाबसँग समन्वय गरेर नगरपालिकासँग समन्वय गरेर हाइवे सूचनाहरू कम छ तपाईँले देख्नु भएको अन्त गरेर हेर्नुहोस् यहाँ आउँदाखेरि हाइवे सूचनै छैन अधिकांश सडकमा अहिले तपाईँले भन्नु खानु यो जेब्रा क्रसिङ पनि छैन हाइवेमा चाहिँ छ अलिक पुरानो भएर छ यतापट्टिको मूल सडकमा चाहिँ जेब्रा क्रसिङ पनि राखिरहेको रहन्छ यस्ता कुराहरू सूचनाहरू पनि पर्याप्त राख्नुपर्छ दुर्घटना कम गर्नलाई त्यसले अरू खालको सूचनाहरू पनि दिन्छ कोही नयाँ मान्छे रहेछ भनेदेखि विभिन्न हुन्छ नि त उसलाई सोधिरहनु पर्दैन विदेशमा त त्यो धेरै कुरा सोध्नै पर्दैन आफूलाई थाहा हुन्छ या त जे पनि हामी सोध्छौँ होइन त्यो जरुरी पनि छैन यसलाई हामी लाइसेन्स जाँच गर्ने कुरा र यो हाइवेमा सूचनाहरू राख्ने सडकमा सूचना राख्ने र सडकलाई व्यवस्थित गर्न अब अहिले कस्तो छ भने पहिला तपाईँहरूलाई थाहा नै छ पहिलाको भन्दा प्रणाली चेन्ज भएको छ पहिला एकीकृत एकात्मक प्रणाली हुँदाखेरि केन्द्रले मात्रै गर्थ्यो केन्द्रका निकायहरू हुन्थे वातावरणमा अनि तिनीहरूलाई अधिकार प्रत्यार्जन गरेर तिनीहरूले गर्थ्यो अब अहिले चाहिँ सङ्घीय सरकार छ प्रदेश सरकार छ स्थानीय तह छ होइन त्यो तिनवटै तहको अधिकार फरक फरक छ सडक पनि कुन स्थानीय तहको कुन चाहिँ प्रदेशको कुन सङ्घको भने त्यसको वर्गीकरण भएको छ सबै सडकहरू चाहिँ सडक डिभिजनले हेर्दैन केही सडकहरू सडक डिभिजनले हेर्छ सङ्घीय सडक डिभिजनले भने केही प्रदेशले हेर्छ केही स्थानीय तहले हेर्छ अनि त्यो छुट्याएको सडकहरू उनीहरूले क्लियर भएको छ कि छैन यो मेरो हो भन्नेमा प्रष्ट त हुनु पऱ्यो नि त होइन मलाई सडकको नाम त थाहा भएन जस्तै घन्टाघर नगरको सडक कसले बनाउने हो प्रदेश सरकारले हो कि स्थानीय सरकारले हो कि सङ्घीय सरकारको कुरा डिफाइन हुनु पऱ्यो अझ सडक बनाउँदै गर्दाखेरि यहाँ चाहिँ यत्रो कामहरू भइरहेको छ निर्माण व्यवसायिक बोर्ड राख्नुपर्छ भने चाहिँ त्यो सडक निर्माण सडक लागत यति सम्पन्न गर्नुपर्ने अवधि यति निर्माण व्यवसायी हो भनेर त्यस्तो पुरै सूचना चाहिँ त्यहाँ राख्नु पर्ने हुन्छ मैले देखिरहेको छैन अब यो साइडमा कतै राखेको छ कि सूचना यो कति पनि अँध्यारो भनेको छ त्यो पनि तपाईँहरूले त्यसलाई चाहिँ उजागर गरिदिए पनि हुन्छ त्यसमा मूलभूत रूपमा यो नागरिक बडापत्रको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ रहेको छ सडकको चाहिँ त्यसको बनाउने निकायको नोटो पनि चाहियो होइन यहाँको कर्णाली प्रदेशको सडकले हो कि अथवा सँगै सडकले हो कि अथवा त्यसको लागत अनुमान कति हो त्यसको निर्माण गर्ने फर्म अथवा ठेकेदारको त्यो सक्नुपर्ने मितिको सब सुरु भएको मिति कहिले हो सब यी बेसिक कुराहरू चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ जस्तै यहाँ बन्दैछ छैन मैले देख्नु भएको छ मैले देखिरहेको छैन त्यो कुराहरू हुनु पऱ्यो मैले बोलाएर कुरा पनि गर्ने कुरा गर्छु अब त्यहाँ म बुझ्दैछु अहिले होइन धेरै कुराहरू छन् सडकसँग सम्बन्धित सडक चाहिँ त अब नगरको सेवा दिने कुरा मुख्य कुरा सडक नै हो फेरि सुर्खेतमा त्यो सडक निर्माण गर्ने काम त्यस्तो गाह्रो पनि छैन यहाँ अलिकति व्यवस्थित प्लानिङ भएको हुनाले यहाँको त नमुना त्यस सडकहरू पनि निर्माण गर्न सकिन्छ हामी त्यस्तै लागौँला अब ट्राफिक जाम भयो भने एकतर्फी पनि गर्नुपर्छ ट्राफिक जामको समस्या छैन भने एकतर्फी नगर्दा पनि हुन्छ एकतर्फी कुराहरू आएको छ छलफल गर्दा यो अवैध क्रसरहरूको कुरा चाहिँ अब हामी क्रसरको अनुगमन पनि गर्छौँ यो क्रसरको विषय चाहिँ अलिकति नीतिगत हिसाबले नीति त बनेको छ तर कतिपय कुराहरू व्यवहारमा लागू गरेर अप्ठ्यारा कुराहरू पनि छन् क्रसर बसिसक्यो पहिल्यै मापदण्ड बन्नुभन्दा पहिल्यै क्रसर गरेर बसेको पनि त हुनसक्छ होइन अनि पछि त्यसको आसपासको मान्छेहरू गएर जग्गा खरिद गरेर घर बनायो भनेदेखि बस्तीको बिचमा क्रसर भन्ने पनि कुरा आउने क्रसरले त्यो पनि भन्न सकिएको होइन यो असाध्यै वास्तवमा क्रसरको ढुङ्गाकेटीको इस्यु चाहिँ जटिल नै छ स्थानीय तहले मात्रै व्यवस्थापन गराउने गाह्रो छ यो विषयमा अलिक गहन ढङ्गले छलफल गरेर अलिकति स्पष्ट भएर मात्रै हामीले काम गर्नुपर्छ भन्ने लाग्छ हामी सरसर्ती मेजर कुराहरूमा हामीले चाहिँ अनुगमन गर्छौँ र अनुगमनले अलिकति यसलाई ट्याकल गर्ने प्रयास होला अर्को बाढी पीडितहरूको अब भनेको त 70 सालमा बाढी गएको होइन 70 मलाई 70 जस्तो लाग्छ तपाईँहरू क्लियर हुनु यो बाढीको कुरा के हुँदो रहेछ नि यो अचम्मक चिज रहेछ कि यो मैले त्यतिखेरैको बारेमा कुनै पत्रिकामा पढाएको थिएँ सुर्खेतमा दैलेख होइन दाङमा बाँके र बढ्यो निकै ठुलो क्षति हो त्यो मात्रै सुर्खेत पनि धेरै क्षति हुनुपर्छ सबैभन्दा क्षति बढी यहीँबाट
यहाँ झलुङ्गा पुलहरू पनि धेरै बगायो, बन्द गरेका डाइभर्सनहरू सबै त्यो सिँचाइका नहरहरू पनि बिगाऱ्यो होइन। मान्छे कति मरे पनि भयो, अरू यो कस्तो रहेछ भने चिनमा पनि त्यो हुवाङ्गु नदी भन्ने छ, जसलाई येलो रिभर पनि भन्छ, त्यो नदीमा चाहिँ यति ठुलो विशाल बाढी आएछ कि त्यो नदीले चाहिँ 60 लाख मान्छे मरेको भन्ने सुनेको थिएँ मैले। अब यहाँ पनि कस्तो भने यो हरेक वर्ष अलिक पानी राम्ररी पर्थ्यो भनेदेखि त मान्छेलाई थाहा हुन्छ होइन, यहाँ चाहिँ खोलो भएको छ, यहाँ चाहिँ नाली छ, यहाँ पानीको ताल पर्छ, त्यस कारण त्यहाँ बस्नु हुँदैन, त्यहाँ जग्गा किन्नु हुँदैन, त्यहाँ बेच्नु हुँदैन भन्ने हुन्छ। अब वर्षौँसम्म पानी परेन मान्छेले बिर्सिसक्यो नि त, 65 वर्षपछि त ठुलो पानी आएको भन्ने सुनेको थिएँ मैले। अन्त एउटा पुस्ताल त बिर्सिसक्यो, यहाँ खोलो थियो भनेर पनि बिर्सिनु भयो होइन, अनि पछि साँच्चीकै वर्षा हुँदाखेरि त प्रकृति त आफ्नो स्वरूप त लिँदै छोड्छ, त्यसो भएकोले अब त्यो स्थिति आएको हो। अब त्यसरी बाढीबाट पीडित भएका मान्छेहरूलाई व्यवस्थित किसिमले बसोबास बसाल्ने, उनीहरूलाई वैकल्पिक व्यवस्था पनि गर्ने दायित्व चाहिँ राज्यको हो, सरकारको हो। त्यसमा केही काम त भएको होला, अब सबै काम चाहिँ नहुन पनि सक्छ, फेरि मान्छेहरू अब त्यो थाहा पाउनु पाउँदै पनि गएर फेरि गएरै बसिसकेको हो कि जस्तो पनि देखिन्छ। यसो हेर्दाखेरि यहाँ चाहिँ नदी किनारकै त्यहाँ बसेको जस्तो देखिन्छ, तपाईँहरू पनि हेर्नुभयो होला। त्यो यो अलिक कस्तो भने अलिकति ठुलै विषय हो, यो मेरो स्थानीय विकास प्रमुख जिल्ला अधिकारीले मात्रै हेर्ने विषय भन्नु भने त्यही पर्याप्त किसिमको विषयलाई छलफल गरेरै उ गर्नुपर्ने हुन्छ। यो एउटा प्रदेशमा सम्बन्धमा कुरा गर्नु हो, मैले भनिसकेँ सङ्घीय पद्धतिमा भएको हुनाले हामी सङ्घको छुट्टै काम कर्तव्य अधिकार, प्रदेशको छुट्टै काम कर्तव्य अधिकार हुन्छ। तर नेपालले अवलम्बन गरेको सङ्घीयता भनेको चाहिँ यो स्वायत्तता चाहिँ फेरि फुल फ्लेजको स्वायत्तता होइन, फुल फ्लेजको अटोनोमी होइन, फङ्सनल अटोनोमी हो। र संविधानले भनेको छ तीन तहबिचको अन्तर सम्बन्ध चाहिँ समन्वय सहकार्य सहअस्तित्वमा आधारित हुनेछ भनेकै छ। त्यो हिसाबले धेरै कुराहरूमा समन्वय गर्नुपर्ने अवस्था चाहिँ छ। त्यो समन्वय गर्ने कुरामा मलाई लाग्छ समन्वय गर्न हामी सक्छौँ, समन्वय गर्ने कामहरू गर्छौँ, त्यस्तो अप्ठ्यारो चाहिँ यसले यसो कारणले चाहिँ अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन। बाधित समुदायको हकमा चाहिँ मान्छेहरू यहाँ आउनुभएको थियो, ज्ञापन पत्र दिनुभयो, उहाँले दिएका ज्ञापन पत्रहरू अब जिल्ला प्रशासनकाले आफूले समाधान गर्ने भन्दा नि अरू सम्बन्धित निकायहरू मार्फत समाधान हुने हो। उनीहरूको मूलभूत रूपमा चाहिँ भूमिहीन बाधीहरूलाई चाहिँ भूमि उपलब्ध गराउनु पऱ्यो भन्ने खालकै थियो। अरू चाहिँ बाधित समुदायको कला संस्कृति शिव आदिको संरक्षण गर्ने कुरा ध्यान दिनुभयो राज्यले। यो बाधी समुदाय उत्थान समितिलाई पनि क्रियाशील बनाउनु पऱ्यो भन्ने खालको थियो। त्यसमा चाहिँ हामीले त्यही सम्बन्धित निकायमा पठाउने काम चाहिँ गरिसकेकै छौँ। र उहाँहरूलाई हामीले के भनौँ भने यसो तपाईँहरूले चाहिँ यसरी यहाँ बसेर धर्ना दिनुभन्दा अहिले चाहिँ भूमिहीन सुकुम्बासीहरूको लागि चाहिँ लगत सङ्कलन गर्ने काम भइरहेछ। त्यो विभिन्न स्थानीय तहबाट चाहिँ त्यो काम भइरहेको हुनाले तपाईँहरूको जो त्यस भूमिहीन हुनुहुन्छ त्यहाँ गएर हरेक कुराको लगत चाहिँ दिने काम गर्नुहोस् भनेर हामीले भनिसकेपछि उहाँले कतिपयले जानुभयो होला, कतिपय चाहिँ यहीँनिर सङ्गत लाग्छ, प्रदेशको धर्ना दिएर जस्तो चाहिँ लागिरहेको छ होइन, प्रदेशमा सङ्गत लाग्छ। अब प्रदेशले कति गर्छ, प्रदेशको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन त्यो प्रदेशले जानुहोस् होइन, अथवा समन्वय गर्न त सकिन्छ, त केन्द्रसँग समन्वय गर्न सकिन्छ। ती भूमिहीनवादीहरू जोसँग खर्च पर्छ छैन, ती मान्छेहरू यहाँ लामो समयसम्म बस्यो भने अब यो खर्च पर्छ सकिन्छ, खाने व्यवस्था हुँदैन, शौचालयको अभाव हुन्छ, अर्को खालको समस्या हुन्छ, त्यसलाई छिटो समाधान गर्नुपर्ने हुन्छ भन्ने लाग्छ। यो फोहोर अत्यधिक छ भनेर विरोध गर्न अब यो फोहोरको व्यवस्थापन गर्ने काम मूलभूत रूपमा स्थानीय तहको विरोध नगरपालिकाको हो। अब हामी नगरपालिकासँग पनि सँगै बसाउँदा हामीले समन्वय गर्ने हिसाबले, नगरपालिकालाई ध्यान आकर्षण गर्ने हिसाबले, कतिपय सन्दर्भमा सहजीकरण गर्ने हिसाबले हामी नगरपालिकासँग नै बस्ने विचार गरिरहेका छौँ। यसमा अलिकति नगरपालिकाको यसको चाहिँ प्राइम दायित्व एकदम प्राइमेरी फङ्सन हो, यो नगरपालिकाले नै यो कुराहरू गर्नुपर्ने हुन्छ। यसलाई बरु अरू किसिमको सपोर्ट चाहियो भनेदेखि हामीले गरौँला, नगरपालिकामा तपाईँहरूले यसमा कुरा गर्नुपर्ला। विकास निर्माणका कामहरू अधुरा कामहरूलाई प्रतिदिनलाई हामीले निर्माण व्यवसायहरूलाई पनि बोलाएर छलफल गर्छौँ, अन्तक्रिया गर्छौँ। अब कतिपय कुरामा चाहिँ प्रशासनले कोएर्सिभ पावर प्रयोग गर्नुपर्ने अवस्था पनि हामीले बल प्रयोग गरेर भए पनि गराउँछौँ। यो मालपोतको अवस्थाको हकमा चाहिँ म आउँदैका दिनदेखि हामीले चाहिँ विभिन्न तरिकाले प्रयासहरू गरिरहेका छौँ, पहिला पनि प्रयासहरू गर्नुभएको छ। यहाँबाट टोकन दिएर कन्ट्रोल हुन्छ कि भन्ने पनि कुराहरू भएको छ, त्यसले टोकन पनि तत्कालीन समस्या समाधान हो, त्यसले त दीर्घकालीन समाधान चाहिँ टोकन छैन। अब मैले भनिरहनु पर्दैन मालपोतमा के कस्तो खालको समस्याहरू छ भनेको तपाईँहरू भलिभाली जानकारी नै हुनुहुन्छ होइन। अब यो लकडाउनले गर्दाखेरि
त्यतिखेर जग्गाको कारोबार भएर अहिले चाहिँ त्यो लकडाउनको बेला गर्नुपर्ने कामहरू पनि अहिले गर्नुपर्ने अवस्था एकातिर अर्कोतिर कर्णाली प्रदेशमा चाहिँ अब यो जग्गा किन्ने पनि अलिक बढी सुर्खेत चाहिँ त यहाँको हवै भयो अनि त्यसले पनि कामको चाप बढेको होला अर्कोतिर कामको फ्लो मिलाउने कामलाई छिटो छिटो तरिकाले गर्न सक्ने व्यवस्थापन त्यो क्षमता चाहिँ अलिकति भएन कि भन्दा अरू व्यवस्थापनमा सपोर्ट गर्ने खालको कुराहरू पनि भइरहेछ र अब अहिले चाहिँ यो भू सेवा केन्द्र भनेर भू सेवा केन्द्र सञ्चालन निर्देशिका 2076 बनाएको रहेछ मन्त्रालयबाट स्वीकृत भएर नेपाल सरकारले स्वीकृत गराएर त्यसको त्यो अनुसार चाहिँ विभिन्न ठाउँमा बसेर ती जग्गाको जसले किनबेच गर्ने हो तिनीहरूले आफ्नै ठाउँमा बसेर सूचना चाहिँ इन्ट्री गर्ने विवरण सबै इन्ट्री गर्ने त्यो इन्ट्री गरिसकेपछि लागत कार्यालयमा आउँछ आइसकेपछि रुजु गर्न धेरै टाइम लाग्दैन त्यसले पनि केही काम घट्ला भन्ने हाम्रो अपेक्षा छ भन्नु भन्ने रूपमा विभिन्न जस्तै इन्टरनेट सेवा उपलब्ध भएको विवरण इन्ट्री गर्न जान्ने कर्मचारी भएको अथवा व्यक्ति भएको अनि त्यहाँ चाहिँ रेटिना पनि रेटिनाको फिङ्गरप्रिन्ट मात्रै फिङ्गरप्रिन्ट गर्ने त्यो डिभाइस भएको त्यसरी कम्प्युटर भएको प्रिन्टर भएको स्क्यानर मेसिन भएको यति कुराहरू भयो भनेदेखि विवरण चाहिँ विभिन्न ठाउँबाट इन्ट्री गर्न सक्छ मेलपिनाबाट गर्न सकिन्छ त्यसपछि गएर छिन्चीबाट गर्न सकिन्छ अर्को कुन अर्को विभिन्न ठाउँमा होला होइन त्यहीँ बसेर गर्न सकिन्छ अनि त्यो विवरण चाहिँ यहाँ आइसकेपछि ट्याक्क त्यसको रुजु गरेर विवरण यहाँ आउँछ आइसकेपछि त्यहाँ काम चाँडो पछि चाहिँ यहाँ आएर रुजु मात्रै गर्ने धेरै इन्ट्री गर्नै भएन धेरै भिडभाड पनि हुने भएन होइन त्यसो गर्दाखेरि त्यो भिडलाई कम गर्न सकिन्छ कि भने